बेलुका 8 बजेको जनता समाचारमा तपाईंलाई स्वागत छ। नमस्कार, म अनिस्मा बस्नेत। नमस्कार, म सरस्वती तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार। उपत्यकामा 1888 सहित देशभर 3515 जनामा कोरोना संक्रमण, थप 16 जनाको मृत्यु। संघीय संसदका समितिहरूले दिएका निर्देशनहरू कार्यान्वयन भएनन्। निर्देशन पालना भए नभए बारे समितिहरूले पनि खासै चासो राखेनन्। कांग्रेस सभापति शेरबहादुर देउवाद्वारा शीर्ष नेताहरूको बैठक आह्वान, महाधिवेशनमा कसरी जाने भन्ने विषयमा छलफल गरिने। सेनेगलको समुद्री इलाकामा डुङ्गा दुर्घटना, कम्तीमा 140 प्रवासीको मृत्यु, 59 यात्रुको जीवितै उद्धार। र राष्ट्रिय फुटबल टिमका थप 1 जनामा खेलाडीमा कोरोना संक्रमण, संक्रमितको संख्या 5 पुग्यो। अब पूरा समाचार। नेपालमा कोरोना भाइरसको संक्रमणबाट थप 16 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज थप 16 जनाको मृत्यु भएको हो। यो सँगै कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 920 पुगेको छ। पछिल्लो 24 घण्टामा 3515 जना कोरोना संक्रमण पुष्टि भएको छ। 14989 जनाको पीसीआर परीक्षण हुँदा 2156 पुरुष र 1361 महिला गरी 3517 जनामा संक्रमण पुष्टि भएको हो। काठमाडौँमा 1508, ललितपुरमा 249 र भक्तपुरमा 131 गरी उपत्यकामा 1888 जनामा संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 1,68,235 पुगेको छ। आज 4096 जना संक्रमण मुक्त भएका छन्। हालसम्म 1,28,958 जना उपचारपछि निको भइसकेका छन् भने देशभर सक्रिय संक्रमितको संख्या 38,357 जना रहेको छ। संघीय संसदका समितिहरूले दिएका निर्देशनहरू सरकारी तहमा कार्यान्वयन नहुने समस्या देखिएको छ। कोरोना पछिको अवस्थामा विभिन्न समितिले आफ्नो कार्यक्षेत्रभित्र रहेका निकायहरूलाई दिएको निर्देशन सरकारले पालना नगरेको हो। चीनमा पहिलो पटक कोरोना संक्रमण देखिएपछि नेपालमा पर्न सक्ने प्रभावका विषयमा कानून न्याय तथा मानवाधिकार समितिको चैत 6 गते बसेको बैठकले पहिलो निर्देशन दिएको थियो। जनसङ्ख्या अनुसारको आइसियु, आइसोलेसन बेड, अत्यावश्यक औषधि खरिद, बजार अनुगमन, सम्भावित जोखिम क्षेत्रको पहिचान र संरक्षण लगायतका विषयमा सरकारलाई निर्देशन दिएको थियो। त्यसपछि विभिन्न समितिले 2 दर्जनभन्दा बढी बैठक बसी कोरोना नियन्त्रण, रोकथाम र नागरिकको स्वास्थ्य उपचार सम्बन्धी निर्देशन दिए। पछिल्लो निर्देशन असोज 18 गते अन्तर्राष्ट्रिय सम्बन्ध समितिले कोरोनाको कारण पर्यटन क्षेत्रमा परेको असरका बारेमा अध्ययन विश्लेषण गर्दै हवाई सेवा र होटल व्यवसाय सञ्चालन कसरी गर्न सकिन्छ भनेर सरकारसँग राय मागेको थियो। यसबीचमा महिला तथा सामाजिक समिति, शिक्षा तथा स्वास्थ्य समिति, राज्यका निर्देशन, सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समिति, राज्य व्यवस्था समिति, विधायन तथा व्यवस्थापन समिति, प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समिति, अन्तर्राष्ट्रिय सम्बन्ध समितिले आफ्नो क्षेत्राधिकारभित्र रहेका मन्त्रालय विभागलाई निर्देशन दिएका थिए। निर्देशनहरू कुनै तत्काल कार्यान्वयन गर्नुपर्ने, कुनै नीति बनाउनुपर्ने, कुनै कानून परिमार्जन गर्नुपर्ने लगायतका छन्। तर यस्ता कुनै पनि काम सरकारले गरेको छैन। सरकारले आफ्नो अनुकूल हुने कानूनको व्याख्या गरिरहेको छ। अहिलेसम्म अधिकांश समितिहरूले दिएको निर्देशन आधा मात्र होइन, विगतदेखि नै कार्यान्वयन भएको पाइन्छ। तर होइन, हेप्या कारण के हो भने जुन दलको वर्चस्व बहुमत हुन्छ त्यही दलको सरकार, त्यही दलको सांसदहरू त्यहाँ बहुमतमा हुन्छ। अनि एउटै दलको सांसदले वर्चस्व भएको, बहुमत भएको सरकारलाई खासै गरी केही गर्दैन। यता समितिको प्रभावकारिता र सरकारलाई समितिप्रति जवाफदेही बनाउन प्रधानमन्त्रीलाई निर्देशन पठाउने वा समितिमै बोलाएर निर्देशन दिन सकिने व्यवस्था नियमावलीमा रहेको छ। यदि समितिलाई अटेर गरेको छ, समितिका कारण निर्णयहरू कार्यान्वयनमा नलगिरहेको छ भने
प्रतिवेदन होइन लिखित रूपमा उहाँलाई जानकारी दिन पनि सकिन्छ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई नै समितिमा बोलाएर त्यो विषयमा छलफल पनि गर्न सकिन्छ। समितिले दिने गरेका निर्देशनहरू एक आपसमा विरोधाभास हुने, कार्यक्षेत्रभन्दा बाहिर निर्देशन दिने गरेका कारण पनि सरकारलाई निर्देशन कार्यान्वयनबाट पन्छिन सजिलो हुने गरेको छ। सरकारका निकायहरूलाई अनुकूलता लाग्ने हकमा चाहिँ संसदीय समितिका निर्णयहरूलाई देखाएर उहाँहरू चाहिँ कार्यान्वयनमा लैजानुहुन्छ। आफूलाई प्रतिकूल हुने अवस्था पर्ने बित्तिकै त्यसलाई घरमा बन्द गर्ने वा नेग्लिजेन्स गर्ने अथवा त्यसलाई नथाहा पाए जस्तो गर्ने, त्यसलाई कार्ययोजनाहरूमा र अन्य कुराहरूमा प्राथमिकता नदिने कामहरू चाहिँ हामी कहाँ भइरहेको देखिन्छ। सरकार भनेकै संसदबाटै यो चाहिँ स्थापित बनेको हुनाले उहाँले कार्यान्वयन गर्नुपर्ने हो। हामी कहाँ चाहिँ यो अब उदासीनता बढी, अब यस्ता कुराहरूमा चाहिँ पार्सियलिटी गर्ने। समितिहरूले पनि आफ्नो कार्यक्षेत्रमा दिएका निर्देशन पालना भए नभएको विषयमा पनि खासै चासो राख्ने गरेको पाइएको छैन। निर्देशन कार्यान्वयनप्रति सरकार जिम्मेवार हुनु एवं संसदीय समिति, सांसद र सचिवालयका कर्मचारीहरू समेत क्रियाशील हुनु जरुरी देखिन्छ। धनगढी नगरपालिका वडा नम्बर 1 स्थित कब्रस्थानमा कोरोनाबाट मृत्यु भएकी महिलाको शव गाडिएपछि सिल गरिएको छ। बिहीबार कोरोना संक्रमित महिलाको शव स्थानीय प्रशासन र नेपाली सेनाको टोलीले बस्ती बीचैमा रहेको कब्रस्थानमा गाडेको थियो। त्यसपछि कोरोना संक्रमितको शव मानव बस्ती नजिकै गाडिएको भन्दै स्थानीयहरूले विरोध प्रदर्शन गरेका थिए। यससँगै जिल्ला प्रशासन कार्यालयमा सरकारवालाहरू बीच छलफल गर्दा पनि कुनै निष्कर्ष नआएपछि अर्को निर्णय नआएसम्मका लागि कब्रस्थान सिल गरिएको धनगढी उपमहानगरपालिकाका प्रवक्ता सन्तोष मोडभरीले जानकारी दिनुभयो। यो किसिमको हामीले एउटा सूचना पनि जारी गरेका छौँ। अर्को व्यवस्था नमिलेसम्मलाई अब यहाँ चाहिँ कुनै पनि अन्य यो कब्रस्थान खुल्ला नगर्ने भनेर त्यही हिसाबले अब त्यसपछि अब उहाँ मुस्लिम समुदायसित पनि के छलफल होला। मानव बस्तीसँगै जोडिएको कब्रस्थानमा कोरोना संक्रमितको शव व्यवस्थापन गरेको भन्दै स्थानीयले विरोध प्रदर्शन गरेका थिए। स्थानीयले कब्रस्थानमा ताला समेत लगाएका कारण अन्य मृतकको शव व्यवस्थापन हुन सकेको छैन। आन्दोलनरत पक्षले भने धनगढीमा रहेको कब्रस्थान सधैँका लागि बन्द हुनुपर्ने माग गरेका छन्। मान्छेलाई चाहिँ कसैसँग सल्लाह नगरेर ल्याएर जो दर्शन गरियो त्यसको घोर विरोध हो। त्यसका लागि हामीले हिजोदेखि आजसम्म हामी निरन्तर आन्दोलनमै छौँ। अब हामीलाई सिडी साले हिजो गएको थियौँ, हामी बोलाएको थियौँ। उहाँले भन्नुभयो ठिक छ, अब यसलाई चाहिँ यसको चाहिँ अब जे भयो भइहाल्यो, अब यसलाई चाहिँ हाम्रो गल्ती भएकै हो, यसलाई चाहिँ यसको अन्वेषण गर्छ भन्नुभयो। सेती प्रादेशिक अस्पतालको कोभिड अस्थायी अस्पतालमा उपचारका क्रममा बिहीबार बिहान मृत्यु भएकी कोरोना संक्रमित महिलाको शव स्थानीय प्रशासन र नेपाली सेनाको टोलीले बस्ती बीचैमा रहेको कब्रस्थानमा गाडेका थिए। मानव बस्तीसँगै रहेको कब्रस्थानमा कोरोना संक्रमितलाई गाडेको भन्दै आक्रोशित स्थानीयहरूले अन्यत्रै व्यवस्थापन गर्न माग गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले शीर्ष नेताहरूको बैठक बोलाउनु भएको छ। 21 गते बोलाइएको केन्द्रीय कार्य समितिको बैठक बस्नु अघि देउवाले शीर्षस्थ नेताहरूसँग छलफल गर्न बैठक बोलाउनु भएको हो। सभापति देउवाका स्वकीय सचिव हानु देउवाका अनुसार 17 कार्तिकमा शीर्ष नेताहरूको बैठक बोलाइएको हो। केन्द्रीय समिति बैठकमा हुने छलफल र महाधिवेशनमा कसरी जाने भन्ने विषयमा छलफल गर्न शीर्षस्थ नेताहरूबीच बैठक हुन लागेको उहाँले बताउनु। यस्तै पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेल लगायत नेताहरूले बुझाएको विरोध पत्रका सन्दर्भमा पनि शीर्ष बैठकमा छलफल हुनेछ। केन्द्रीय कार्य समितिको बैठक कार्तिक 21 गते दिउँसो 1 बजे पार्टी कार्यालयमा बस्दैछ। केन्द्रीय समितिको बैठक अगावै आफूहरूले अघि सारेका विषयहरू सम्बोधन हुनुपर्ने पौडेल पक्षको माग छ। नेपालको पहिलो आधुनिक सुरुङ मार्ग नागढुङ्गा सिस्नेखोला निर्माणको काम तीव्र गतिमा अगाडि बढेको छ। लकडाउन र दशैंका कारण केही समय अवरोध भए पनि परियोजनालाई समयमै सक्ने गरी निर्माण कार्य अगाडि बढाइएको हो। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको नेपालकै पहिलो आधुनिक सुरुङ मार्ग नागढुङ्गा सिस्नेखोलाको कामलाई समयमै सक्ने गरी काम अगाडि बढाइएको छ। जापानिज कम्पनीलाई निर्माणको मुख्य जिम्मा दिइएको छ भने अन्य 2 नेपाली निर्माण कम्पनीलाई सहायक निर्माणको जिम्मा दिइएको छ। 2076 साउनबाट सुरु भएको परियोजना निर्धारित समय अर्थात् 42 महिनाभित्र निर्माण सम्पन्न गर्ने गरी काम थालिएको हो। सुरुङ मार्गको पहिलो नेपालको सुरुङ मार्गको रूपमा 2680 मिटरको 2टा ट्विन टनेल भन्छ
दुईटा सुरुङ यसमा निर्माण हुन्छ र एउटा मेन टनेल ठुलो टनेल हुन्छ र त्यो चाहिँ 3 लेनको हुन्छ र अर्को एस्केप टनेल भन्छ इभ्याकुएसन टनेल त्यो जुन चाहिँ इमर्जेन्सी टनेलको रूपमा काम गर्छ। चन्द्रागिरी नगरपालिकाको टुटीपाखाबाट धादिङको सिस्नेखोला निस्कने सुरुङ मार्गमा 2680 मिटरको 2वटा टनेल रहनेछन्। बीचमा कुनै समस्या आए वा दुर्घटना भए उद्धारका लागि सहायक टनेल प्रयोग गरिनेछ। सडक मार्गमा आधा घण्टा लाग्ने समय सुरुङ मार्ग भएर 2 मिनेटमा पार गर्न सकिने कम्पनीले जनाएको छ। नागढुङ्गाको जुन ओह्रालो सुरु हुन्छ त्यहाँनिर हामीसँग अरू विकल्प जुन अहिले एक्जिस्टिङ रोड जुन छ एक्जिस्टिङ रोडलाई एक्सटेन्सन गरेर फराकिलो बनाउन सकिने अवस्था छैन। के हुन्छ भने ट्राफिक फ्लो अहिले जुन आधी घण्टाको समय लाग्थ्यो त्यो 2 मिनेट 3 मिनेटमा पार गर्न सक्छ। 2680 मिटर एउटा समयको बचत भयो। अर्को पोल्युसन जुन हुन्छ धुवा फाल्ने उकालो चढ्दा घुम्तीमा पोल्युसनको बचत हुन्छ। निर्माणाधीन परियोजना बनिसक्दा नागढुङ्गा 9 सडक खण्डको ट्राफिक जाम र यात्रा अवधि समेत छोटिने विश्वास लिएको छ। क्यामेरामा शैलेन्द्र गोविन्द मात्यका साथ रूपा घिमिरे, काठमाडौँ। 12 जितपुरका व्यवसायीहरूले पथलैया वीरगञ्ज व्यापारिक सडक करिब 1 घण्टा अवरोध गरेका छन्। 12 जिल्लाकै व्यापारिक केन्द्रको रूपमा रहेको जितपुर बजारको सडक निर्माणमा ठेकेदार कम्पनीले लापरवाही गरेको भन्दै त्यहाँका व्यवसायीहरूले आज सडक अवरुद्ध गरेका हुन्। 2 वर्षभित्र निर्माण सम्पन्न गर्ने जिम्मा पाएको युनाइटेड वेल्डर्स 4 वर्ष बितिसक्दा पनि काम सम्पन्न नगरेपछि दबाव सृजना गर्न पहिलो चरणमा 1 घण्टा सडक अवरुद्ध गरिएको हो। जबसम्म हाम्रो सम्बन्धित निकायले केही हाम्रो एस्योरिटी दिनुहुन्न, त्यो बाटो यति दिनमा बन्छ, त्यो पनि मुखले हामीले मान्दैनौँ। एउटा लिखित एउटा आउनु पर्यो, हामीलाई प्रतिबद्धता दिनु पर्यो उहाँहरूले। काममा ढिलाइ गरेपछि युनाइटेड वेल्डर्स कम्पनीलाई 1 करोड 75 लाख जरिवाना समेत गरिएको थियो। कञ्चनपुरको पुनर्वास नगरपालिकामा रहेको साना किसान सहकारी संस्थामा अनियमितता भएको रहस्य बाहिरिएको छ। सहकारीको भवनमाथि तला थप्ने भन्दै सार्वजनिक खरिद ऐन विपरीत कोटेसन आह्वान नगरी 46 लाख रुपैयाँ रकम खर्च गरिएको छ। कञ्चनपुरको पुनर्वास नगरपालिकामा रहेको साना किसान सहकारी संस्थाको भवनमाथि तला थप्ने भन्दै कोटेसन आह्वान नगरी 46 लाख रकम खर्च गरिएको छ। सार्वजनिक खरिद ऐन विपरीत कोटेसन आह्वान नगरी लाखौं रकममा अनियमितता भएको सियर सदस्यहरूले आरोप लगाएका छन्। यसअघि पनि संस्थाका जिन्सी सामान खरिद गर्दा आर्थिक नियमावली भन्दा बाहिर गएर मनोमानी रूपले खरिद गरिएको सहकारी सदस्यहरूले बताएका छन्। सहकारीको भवनमा 2 कोठा, बैठक हल, भान्सा र शौचालय सहितको तला थप्दा 46 लाख 9,525 रुपियाँ खर्च गरिएको छ। सहकारीले भने नीतिगत रूपमा नभई व्यावहारिक रूपमा काम गरेको भन्दै अनियमितता ढाकछोप गरिरहेको छ। एउटा 3 कोठा बराबरको हल बनेछ, अनि तल 1 कोठा 4, 2 कोठा यिनी भए 5 कोठा बरान्डा, अनि टोयलेट गोदाम, बाउन्डरी, अनि यो मोटरसाइकलहरू राख्ने त्यो के भन्छ त्यसलाई, मोटरसाइकलहरू राख्ने, अनि आँगन पिँढी सबै लेन्टर गरेको। भवन सुरु गरेदेखि भवनमा लागेको खर्च जति 46 लाखै हो सर। लागत इस्टिमेट बिनै जोगराम चौधरीलाई भवनको तला थप्न 46 लाख 9,525 रुपैयाँमा ठेक्का दिएको थियो। तर माथिल्लो तलाको उद्घाटन नै नभई ढलानमा चिरा परेको छ। 260 नभर्नु 255 मा काम गर्नु, राम्रो काम गरिदिनुहुन्छ भनेर हामीले ठेकदारसँग त्यसै सञ्चालक समितिकै बीचमा कुरा राखेथ्यौँ। भवन निर्माण गर्दा नियम विपरीत कार्य भएको सहकारीकै अध्यक्षले स्वीकारेका छन्। हैन, हाम्रो साधारण सभामा हामीले चाहिँ सबै कुरा हामीले सुनाउने छौँ। त्यही हो सर। अब साधारण सभामा जे भन्नुपर्छ हामी साधारण सभामा पनि सुनाउँछौँ। साधारण सभाले गरेको कुरा पनि हाम्रो शेर सदस्यले हो। यो भवन बनेको शेर सदस्यले हो। भवन निर्माणमा आर्थिक अनियमितता भएको स्थानीयले गुनासो गरेका छन्। कञ्चनपुरबाट जुद्ध चौधरीको रिपोर्ट। दाताले आर्थिक सहयोग गरेको सरकारी काम कतिसम्म विलम्ब हुँदो रहेछ भन्ने गजबको उदाहरण फेला परेको छ झापाको भद्रपुरमा।
कर्मचारी, निर्माण कम्पनीको लापरवाही र नियमनकारी सरकारी निकायको गलत कदमले यो रहस्य बाहिरिएको हो। एउटा कोल्ड स्टोर अर्थात् शीत भण्डार निर्माण गर्न कति समय लाग्ला? 2 वर्ष, 3 वर्ष वा 5 वर्ष? तर तपाईँको अनुमान गलत साबित भएको छ। झापाको भद्रपुर नगरपालिका वडा नम्बर 5 मा निर्माण सुरु भएको 10 वर्ष बित्दा पनि एउटा कोल्ड स्टोर निर्माण सम्पन्न भएको छैन। नेपाल भारत मैत्री सङ्घको पहलमा भारतीय दूतावासको आर्थिक सहयोगमा भद्रपुर नगरपालिकाले 2067 साल मङ्सिरबाट 15 महिनामा सम्पन्न गर्ने गरी 4,13,37,364 रुपियाँको लागतमा निर्माण सुरु गरेको कोल्ड स्टोर हालसम्म पनि निर्माणाधीन अवस्थामै छ। तोकिएको समय सीमाभित्र सुनौलो खिम्ती कन्स्ट्रक्सन काठमाडौँले काम नगरेपछि दूतावासले आर्थिक सहयोग समेत रोकिदिएको छ। यो गलत रवैयाप्रति स्थानीय आक्रोशित भएका छन्। अहिले पनि यो संस्था सार्वजनिक सम्पत्ति हुनुपर्नेमा चाहिँ नेपाल सरकारको स्वामित्वमा सार्वजनिकको चाहिँ यो सम्पत्ति हुनुपर्नेमा व्यक्तिको हकमा यो बनिरहेको। क्वालिटीको कुरामा पनि हामीले सुरुदेखि हेर्दाखेरि नै पिलरहरू चर्केको, यसको गुणस्तर जे हुनुपर्ने हो त्यस किसिमको गुणस्तरको थिएन। यो 95% काम सकिसक्यो भनेको ठाउँमा भित्र अहिले पनि जीर्ण अवस्थामा छ। व्यक्तिगत नामको जग्गामा पैसा खर्च गरेपछि निर्माणमा लागत बढेको हो। तर यता कोल्ड स्टोर निर्माणाधीन जमिन व्यक्तिका नाममा नभई भद्रपुर कृषक समूहको नाममा रहेको निर्माणमा संलग्नहरूको भनाइ छ। स्टेसन मैले गराएको छु, भद्रपुर कृषक समूहको नाममा जग्गा हो। सम्पन्न उसको नगरपालिकाको काम निर्माण काम सम्पन्न गर्ने हो, सञ्चालन कोल्ड स्टोर सञ्चालन गर्ने होइन। त्रिपक्षीय सम्झौता नै भारतीय सरकारसँग त्यही हो। उसले सम्पन्न गरेर त्यो प्रोजेक्ट कृषक समूहले ह्यान्डओभर गर्छ। यता नगरपालिकाले भने जमिन कसको नाममा छ भन्ने विषयमा बोलेको छैन। कोल्ड स्टोर निर्माणको काम 95% सम्पन्न भएको र त्यस बापतको 3,79,78,560 रुपियाँ खर्च भइसकेको दाबी गर्दै सम्पन्न भए पश्चात भद्रपुर कृषक समूहलाई हस्तान्तरण गरिने नगरपालिकाको भनाइ छ। चिसर केन्द्र कोल्ड स्टोर भारतीय सरकारको अनुदान सहयोगमा निर्माण भइरहेको योजना हो र यो योजना चाहिँ विगत 7-5 वर्षदेखि नै यो निर्माणको चरणमा रहेको छ। अब यो सम्पन्न भइसकेपछि यो कृषक समूहलाई चाहिँ अब हामी हस्तान्तरण गर्छौँ। तर उक्त कृषक समूह कुन निकायमा दर्ता गरिएको छ भन्ने आधिकारिक तथ्य भने कसैले दिन मानेका छैनन्। झापाबाट शम्भु दाहालको रिपोर्ट। डडेलधुराको अमरगढी नगरपालिका 5 खलङ्गामा रहेको ऐतिहासिक अमरगढी किल्लामा नेपाली सेनाले कोतघर निर्माण गरेको छ। नेपाल एकीकरणका क्रममा अमरसिंह थापाले निर्माण गरेको जीवित ढुङ्गे किल्लामा रणबमगढ दह ब्यारेक डडेलधुराले कोतघर निर्माण गरेको हो। नेपालको एकमात्र जीवित डडेलधुराको अमरगढी किल्लामा नेपाली सेनाले कोतघर निर्माण गरी स्थानीय सरकारलाई हस्तान्तरण गरेको छ। रणबमगढ दह ब्यारेक डडेलधुराले अमरगढी किल्लामा यसअघि कोतघरको भग्नावशेष मात्रै रहेकोमा सेनाले पुस्तकालय सहितको कोतघर निर्माण गरेर अमरगढी नगरपालिकालाई हस्तान्तरण गरेको हो। आगामी दिनमा समेत स्थानीय तहसँग समन्वय गरी किल्लाका प्राचीन महत्त्व झल्किने चीजवस्तु निर्माणमा सहयोग गर्ने सुदूरपश्चिम पृतना हेडक्वार्टरका पृतनापति निर्मल कुमार थापाले जानकारी दिनुभएको छ। यो हामी खोजी पनि गर्छौँ, यसको पहिचान पनि हामी गर्न सक्छौँ यहाँ भएका चिजहरूको, र यसको ठिक प्रक्रिया र समन्वय गरेर ल्याउन राख्नलाई त केही समस्या भएन। अमरगढी किल्ला देशको एकीकरणको गाथासँग जोडिएको जीवित किल्ला भएकाले यसले डडेलधुरा जिल्लाको मात्र नभई देशको गौरव गाथासँग जोडिएको अमरगढी नगर प्रमुख विश्वेश्वर प्रसाद ओझाले बताउनु भएको छ। यसलाई सङ्ग्रहालयको रूपमा विकास गर्दै विगतमा हाम्रा वीर पुर्खाहरूले एकीकरणको युद्ध गर्ने सिलसिलामा जुन प्रयोग भएका हात हतियारहरू थिए ती मौलिक हात हतियारहरू समेत यो किल्लामा सजाउने र अर्कोतिर यसलाई समय सुहाउँदो डिजिटल लाइब्रेरीका रूपमा पनि विकास गर्ने हाम्रो योजना रहेको छ। नेपाली सेनाको नागरिक सैनिक सम्बन्ध कार्यक्रम अन्तर्गतको 20 लाख लागतमा कोतघर निर्माण गरिएको हो। कोतघरभित्र पुस्तकालयका साथै एक थान कम्प्युटर समेत राखिएको छ। किल्ला समुद्री सतहबाट 6500 फिट उचाइमा रहेको छ।
पुराना हतियारलाई ल्याएर किल्लामा सङ्ग्रहालय बनाउनु पर्ने र स्थानीय जनताहरूसँगको समन्वय गर्नुपर्ने आवश्यक रहेको स्थानीय बताउँछन्। यसको विकासको लागि क्रियाशील गर्नु अत्यन्त जरुरी देख्छु मैले र केही पुराना वृद्धहरू पनि छन्, उनीहरूबाट पनि यहाँ भएको सरसामानहरू के कति थियो, कस्तो छ, कहाँ पुगेको छन्, त्यो कसरी ल्याउन सकिन्छ भन्ने कुरामा व्यापक छलफल चलाएर त्यो सामान सम्बन्धित निकायसँग सेनाहरूसँग मागेर ल्याएर अनि चाहिँ यहाँ चाहिँ सङ्ग्रहालयको रूपमा पनि राख्नुपर्ने देखिन्छ। नेपाल एकीकरणका समयमा बडाकाजी अमरसिंह थापाले निर्माण गरेको किल्ला भएकाले यसको नामाकरण पनि अमरगढी किल्ला राखिएको हो। डडेलधुराबाट ललित बोहराको रिपोर्ट। हिमाली जिल्ला मनाङमा उत्पादित स्याउ परिकारमा ग्राहकको आकर्षण बढ्दै गए पनि यस वर्ष खुद्रा बिक्री घटेको छ। कोरोनाको प्रभावसँगै पर्यटक चहल पहल शून्य भएपछि अघिल्लो वर्षको तुलनामा स्याउ बगैँचाबाट हुने खुद्रा बिक्रीमा कमी आएको हो। नेपालको उच्च क्षेत्रको पहिलो प्रविधि हाई डेन्सिटी एप्पल फार्म सुरु गरेको एग्रो मनाङ प्रालीले स्याउका विभिन्न परिकार उत्पादन गर्न थालेपछि उत्पादित परिकारहरूमा ग्राहकहरूको आकर्षण बढ्दै गएको थियो। तर अघिल्लो वर्षको तुलनामा यस वर्ष स्याउ र स्याउका परिकार आधाभन्दा कम मात्रै खुद्रा बिक्री भएको कम्पनीले जनाएको छ। यसपालि लकडाउनले चाहिँ अब टुरिज्म थप्पै रोकिहाल्यो होइन, तपाईँको इन्टरनेसनल डोमेस्टिक दुइटै रोक्यो अनि त्यसले गर्दा चाहिँ फार्मको डाइरेक्ट सेल्समा चाहिँ अलिकति असर परेछ, किनभने तपाईँको हाम्रो 50% नै सेल्स घटेछ डाइरेक्ट फार्ममा चाहिँ। निचाङ गाउँपालिका 1 भ्राताङमा रहेको कम्पनीका अनुसार यस वर्ष झण्डै 5 करोड रुपियाँ बराबरको स्याउ उत्पादन भएको छ। खुद्रा बिक्री कम भए पनि स्याउको बजार भने समस्या नरहेको कम्पनीले जनाएको छ। विगत 6 वर्षदेखि व्यावसायिक स्याउ उत्पादन र बिक्री गर्दै आएको कम्पनीले हालसम्मको उत्पादन सन्तोषजनक रहेको बताएको छ। यसपालिको उत्पादन चाहिँ हाम्रो 6th हार्भेस्ट हो होइन। यसपालि चाहिँ 400 टन जति स्याउ उत्पादन भयो अनि स्याउको साइज कलर पनि एकदम राम्रो थियो यसपालि। कम्पनीले स्याउको जुस, चिप्स, केक लगायतका परिकारहरू पनि उत्पादन तथा बिक्री गर्दै आएको छ। नवलपुरका एक कृषि उद्यमीले व्यावसायिक घाँस खेती गरेका छन्। नवलपुरको गैंडाकोटमा व्यावसायिक घाँस खेती गरेरै 2 जना कृषकले वार्षिक 50 लाख नाफा कमाएका छन्। नवलपुरमा व्यावसायिक रूपमा पशु चौपाया पाल्नेहरूको संख्यामा वृद्धि भइरहेको अवस्थामा एक कृषकले पशु चौपायाका लागि आवश्यक पर्ने प्रमुख आहार मध्येको हरियो घाँसको खेती गरेका छन्। मानबहादुर थारू गत वर्ष 75 लाख बराबरको घाँस खेती गरेर 50 लाख नाफा कमाएका छन्। गत वर्षको चाहिँ हाम्रो 75 लाख रुपियाँ थियो कारोबार। त्यसमा चाहिँ हाम्रो लगभग तपाईँको 30 लाख जति हाम्रो खर्च भयो, 50 लाख जति 40-50 लाख जति चाहिँ हाम्रो आम्दानी भएको थियो। गोरस घाँस विकास स्रोत केन्द्रमा स्थानीय र उन्नत जातका गरी 145 जातका घाँस र घाँसका बिउ पाइन्छ। यहाँ उन्नत जातका नेफियर, मोल्टायो, पासपालम, सिटेरिया, टाकी, कोइरालो, घटमासे, इन्दु लगायतका स्थानीय र उन्नत जातका गरी 145 जातका घाँसहरूको खेती तथा नर्सरी गरिएको छ। नेपियरका भेराइटीहरू भए, मोलाटो, पासपालम, सेटेरिया भए, स्टाइलो भए, कुर्जु भयो, भल्भेट भयो, अनि त्यसपछि डालेमा, राईखन्यो, निमारो, बडहर, टाँकी, कोइरालो, भटमासे, इन्दु, सनहेम्स यी जातहरू चाहिँ हामीसित छ। अब लगायत 145 जातहरू हामीसित। पशुपालनको लागि आहारको राम्रो स्रोत मानिएको पराल घाँसको तुलनामा 3 गुणासम्म महँगो पर्ने, घाँसको तुलनामा पौष्टिक आहार कम हुने, परालबाट दुध धेरै नआउने भएका कारण पनि किसानहरूले परालको तुलनामा उन्नत जातको घाँस खरिद गर्न रुचाउने गरेका छन्। जुन हरियो घाँस सुकाएर खुवाइसके त्यसमा तत्त्वको मात्रा हुँदैन भने यो घाँस भनेको यो अहिले यो जुन सुपर नेपियर छ हाम्रो यो चाहिँ यो गुराँसको यो घाँसले तपाईँको यसमा गुलियोपना छ। ठ्याक्कै हजुरको भन्नुपर्दा हामीले उखु खान्छौँ, त्यो उखुमा जुन गुलियोपना छ हामीले त्यही उखु जस्तै हो यो। हेर्नुहोस्, यसले हरियोपना पनि भयो, गुलियोपना पनि भयो, पानीको मात्रा पनि भयो, यसमा सबै चिज भयो। अहिले 16 बिघा क्षेत्रफलमा व्यावसायिक रूपमा घाँस खेती हुँदै आएको छ। घाँस खेतीमा लागेको केन्द्र अहिले 49 बिघा क्षेत्रफलमा उन्नत जातका घाँसहरू लगाउन जमिन भाडामा लिइसकेको छ। नवलपुरबाट खगेन्द्र पराजुलीको रिपोर्ट। अब आर्थिक समाचार।
अर्थमन्त्री विष्णु पौडेलले कोभिडको असरलाई न्यूनीकरण गर्नको लागि राहतको प्याकेज घोषणा गर्ने तयारी थाल्नु भएको छ। अर्थमन्त्री पौडेलले अहिले पूरक बजेट नल्याउने र यही बजेटबाट नै राहतको प्याकेज ल्याउने तयारी गर्नुभएको हो। उहाँले बजेटको मध्यावधि समीक्षा गर्दै केही प्राथमिकता परिवर्तन गर्नुहुने सम्भावना भने देखिएको छ। कोभिड-19 को असरबाट थलिएको अर्थतन्त्रलाई माथि उठाउन स्वास्थ्य सतर्कता अपनाउँदै उत्पादन, रोजगारी र आर्थिक सङ्कट हटाउने रणनीतिमा अर्थमन्त्री पौडेल देखिनु भएको छ। यसपटक पनि बजेट कार्यान्वयनका सामने उत्पन्न समस्याहरू के रहे, कसरी हामी अगाडि जाने भन्ने विषयमा यसको मध्यावधि समीक्षा त हुन्छ नै। तर मैले के देख्छु भने अहिलेसम्मको समग्र अवस्थालाई विश्लेषण गर्दाखेरि हामीले कुनै चाहिँ अर्को पूरक बजेट ल्याउनु पर्ने त्यो आवश्यकता मैले देखेको छैन। बजेटको प्रभावकारी कार्यान्वयनमै हामीले बढ्ता केन्द्रित हुनुपर्छ। अर्थमन्त्री पौडेलले अहिले सबै पक्षसँग अर्थतन्त्र सुधारको विषयमा छलफल समेत थाल्नु भएको छ। एनसेलले एन्डलेस कुराकानी प्लस अफर अन्तर्गत अफनेट र अननेट कल शुल्क घटाएको छ। चाडपर्वको अवसरमा एनसेलका प्रिपेड ग्राहकले एनसेल नेटवर्कभित्र तथा अन्य नेटवर्कमा रहेका आफ्ना परिवार, आफन्त र साथीभाइसँग अझै सुलभ दरमा धेरै कुराकानी गर्न सक्ने कम्पनीले जनाएको हो। प्लस थिम अन्तर्गत रहेको एन्डलेस कुराकानी प्लस अफर कार्तिक 5 गतेबाटै सुरु भइसकेको जानकारी दिँदै एनसेलले आकर्षक सुविधा थपेको जनाएको हो। अफर अन्तर्गत भोइस प्याक सुचारू गर्ने ग्राहकले अन्य नेटवर्कमा करसहित मात्र ₹1.28 कुरा गर्न सक्नेछन्। अन्य अवस्थामा एनसेल नेटवर्क बाहिरको नेटवर्कमा कल गर्दा ₹2.54 प्रति मिनट शुल्क लाग्ने एनसेलले जनाएको छ। यसका साथै एनसेलले योजना अन्तर्गत भोइस प्याक लिएर खपत गरेका ग्राहकका लागि एनसेल नेटवर्कभित्रको कल शुल्क पनि घटाएको छ। एन्डलेस कुराकानी प्लस अन्तर्गत भोइस प्याक लिएका ग्राहकले हरेक दिनको तोकिएको निश्चित मिनेट प्रयोग भइसकेको अवस्थामा 64 पैसा प्रति मिनटमा एनसेल नेटवर्कभित्र कुराकानी गर्न सक्नेछन्। अन्य अवस्थामा एनसेल नेटवर्कभित्र कल गर्दा विद्यमान ₹2.54 प्रति मिनट शुल्क लाग्ने एनसेलले जनाएको छ। एन्डलेस कुराकानी प्लस अन्तर्गत प्रिपेड ग्राहकले 7 दिन, 15 दिन वा 30 दिनको समयावधि रहेको भोइस प्याक आफ्नो आवश्यकता अनुसार सुचारू गर्न सक्ने कम्पनीले जनाएको छ। शुक्रबार डलरको भाउ बढेको छ। नेपाल राष्ट्र ब्याङ्कले 1 अमेरिकी डलरको खरिद दर ₹118.27 र बिक्री दर ₹118.87 कायम गरेको छ। बिहिबारको तुलनामा डलर 36 पैसाले बढेको हो। बिहिबार 1 अमेरिकी डलरको खरिद दर ₹117.91 र बिक्री दर ₹118.51 रहेको थियो। डलर बढ्दा आयातमा आधारित अर्थतन्त्रका लागि घाटा हुनेछ भने रेमिट्यान्स पठाउनेका लागि फाइदा हुनेछ। सरकारले निवृत्तिभरण पेन्सन खाता आगामी मङ्सिर महिनासम्म नवीकरण गर्नु नपर्ने बनाएको छ। प्रत्येक 6 महिनामा अद्यावधिक गर्नुपर्ने खाता केही समयका लागि नवीकरण गर्नु नपर्ने भएको हो। खाता नवीकरण नभएका पेन्सनरहरूलाई पनि नियमित रकम जम्मा गरिदिन सम्पूर्ण ब्याङ्कहरूलाई महालेखा नियन्त्रकको कार्यालयले आग्रह गरेको छ। कार्यालयले कोभिड महामारीको कारण ब्याङ्कमा भिडभाड हुने भन्दै पुरानै खातामा रकम जम्मा गर्न आग्रह गरेको हो। अब पेन्सन लिने व्यक्तिहरूले मङ्सिर मसान्तसम्म नवीकरण नगरी पेन्सन लिन सक्नेछन्। सरकारको सञ्चित कोषबाट स्वीकृत बजेटको परिधिभित्र रहेर सरकारी सेवाबाट निवृत्त भई पेन्सन लिइरहेका व्यक्ति आफै ब्याङ्कमा उपस्थित भई ब्याङ्क खाता सक्रिय गर्नुपर्ने व्यवस्था छ। साताको अन्तिम कारोबार दिन शुक्रबार सुनको मूल्य तोलामा ₹200 घटेको छ। बजारमा छापावाला सुन प्रति तोला ₹94,500 किनबेच भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। बिहिबार छापावाला सुन प्रति तोला ₹94,700 कारोबार भएको थियो। तेजाबी सुन प्रति तोला ₹94,000 किनबेच भएको छ। चाँदी प्रति तोला ₹1,180 कारोबार भएको महासङ्घले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औँस $1,870 हाराहारीमा किनबेच भइरहेको छ। अब खेलकुद समाचार। राष्ट्रिय फुटबल टिमको प्रशिक्षणमा बोलाइएका थप 1 जना खेलाडीमा कोरोना संक्रमण पुष्टि भएको छ। बिहिबार साँझ प्राप्त रिपोर्ट अनुसार राष्ट्रिय फुटबल टिमका थप 1 सदस्यमा कोरोना पुष्टि भएको हो। बंगलादेश विरुद्धको मैत्रीपूर्ण खेलका लागि नेपालले बिहिबारबाट प्रशिक्षण सुरु गरेको छ। अखिल नेपाल फुटबल संघ एन्फाले 34 खेलाडीलाई प्रारम्भिक प्रशिक्षणमा बोलाएको थियो।
इन्फाले बिहिबार अपराह्न दिएको जानकारी अनुसार प्रारम्भिक रूपमा 4 जनामा कोरोना संक्रमण देखिएको थियो। बिहिबार साँझ प्राप्त रिपोर्ट अनुसार थप 1 जनामा कोरोना संक्रमण देखिएको हो। यो सँगै राष्ट्रिय फुटबल टिमको प्रशिक्षणमा बोलाइएका 5 जनामा कोरोना संक्रमण देखिएको छ। इन्फाले बुधबारसम्म सम्पूर्ण खेलाडीलाई काठमाडौँमा उपस्थित हुन आग्रह गरेको थियो। काठमाडौँ आउने बित्तिकै इन्फाले खेलाडीको कोरोना परीक्षण गराएको थियो। संक्रमित खेलाडीलाई इन्फाले बेग्लै आइसोलेसनमा राखेको छ। कोरोना महामारीका कारण घरेलु फुटबल ठप्प रहेको अवस्थामा इन्फाले खेलाडीलाई चलायमान बनाउन मैत्रीपूर्ण खेलको तयारी अघि बढाएको हो। कोरोनाका कारण गत चैतबाट खेलाडीहरू मैदान फर्कन पाएका थिएनन्। बंगलादेशको प्रस्ताव स्वीकार गर्दै इन्फाले खेलाडीको अभ्यास सुरु गरेको हो। नेपालले कार्तिक 28 र मङ्सिर 2 गते बंगलादेशमा 2 मैत्रीपूर्ण खेल खेल्दैछ। इन्डियन प्रिमियर लिग आइपिएलमा आज किङ्स 11 पन्जाब र राजस्थान रोयल्स बीच प्रतिस्पर्धा भइरहेको छ। अबुधाबी स्थित शेख जायद क्रिकेट मैदानमा भइरहेको खेल दुवै टिमका लागि निकै महत्त्वपूर्ण रहेको छ। अघिल्लो खेलमा मुम्बईलाई हराएको राजस्थानका लागि आजको खेल निकै नै महत्त्वपूर्ण रहेको छ। यो खेलमा हार बेहोरेमा उसको यात्रा लिग चरणमा नै सकिनेछ। पन्जाबलाई कडा टक्कर दिइरहेको कोलकाताले अन्तिममा 1 खेल खेल्न बाँकी छ। यदि आजको खेल पन्जाबले हारेमा कोलकाताको पनि शीर्ष 4 को यात्राको आशा कायमै हुनेछ। बंगलादेशका पूर्व कप्तान साकिब अल हसनमाथि लागेको प्रतिबन्ध आजबाट फुकुवा हुँदैछ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको प्रतिबन्ध सकिएसँगै अलराउन्डर साकिब मैदान फर्कन पाउनेछन्। आइसिसीले गत वर्ष भ्रष्टाचार सम्बन्धी नियम उल्लङ्घन गरेको भन्दै साकिबलाई 12 महिनाको प्रतिबन्ध लगाएको थियो। आइसिसीको एन्टी करप्सन युनिटको अनुसन्धानमा साकिब दोषी प्रमाणित देखिएका थिए। साकिबले एन्टी करप्सन कोडको 3 मुख्य नियम उल्लङ्घन गरेको आइसिसीले जनाएको थियो। साकिबले विभिन्न खेलमा खेल सट्टेबाजी वेटिङका लागि आएको प्रस्तावको रिपोर्ट आइसिसीलाई नदिएको आरोप लागेको थियो। सन् 2018 मा बंगलादेश, श्रीलङ्का र जिम्बाब्वे बीचको त्रिकोणात्मक सिरिज र इन्डियन प्रिमियर लिगको विभिन्न खेलमा वेटिङको सूचना पाए पनि उनले रिपोर्टिङ नगरेको बताइएको छ। 33 वर्षीय साकिबले बंगलादेशका लागि 338 खेल खेलेका छन्। अब फेरि उनी टिममा फर्कने बताइएको छ। अब मौसम समाचार। हाल देशका उच्च पहाडी र पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। आज राति पनि देशका पहाडी भूभागमा आंशिक बदली रही अन्य भूभागमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्तिममा आजको डायरी। नेपालमा कोरोना भाइरसको संक्रमणबाट थप 16 जनाको मृत्यु भएको छ। यो सँगै कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 920 पुगेको छ। पछिल्लो 24 घण्टामा 3515 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 1,68,235 पुगेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले शीर्ष नेताहरूको बैठक बोलाउनु भएको छ। 21 गते बोलाइएको केन्द्रीय कार्य समितिको बैठक बस्नु अघि देउवाले शीर्षस्थ नेताहरूसँग छलफल गर्न बैठक बोलाउनु भएको हो। नेपालको पहिलो आधुनिक सुरुङ मार्ग नागढुङ्गा सिस्नेखोला निर्माणको काम तीव्र गतिमा अगाडि बढेको छ। लकडाउन र दशैंका कारण केही समय अवरोध भए पनि परियोजनालाई समयमै सक्ने गरी निर्माण कार्य अगाडि बढाइएको हो। अफ्रिकी मुलुक सेनेगलको समुद्री इलाकामा एउटा डुङ्गा दुर्घटना हुँदा त्यसमा सवार कम्तीमा 140 जना आप्रवासीको मृत्यु भएको छ। अन्तर्राष्ट्रिय आप्रवासन संगठन IOM का अनुसार यस वर्षको यो सबैभन्दा ठूलो दुर्घटना हो। सेनेगलको माबुर भन्ने शहरबाट करिब 200 व्यक्ति डुङ्गामा चढेका थिए। राष्ट्रिय फुटबल टिमको प्रशिक्षणमा बोलाइएका थप 1 जना खेलाडीमा कोरोना संक्रमण पुष्टि भएको छ। बंगलादेश विरुद्धको मैत्रीपूर्ण खेलका लागि नेपालले बिहिबारबाट प्रशिक्षण सुरु गरेको छ। अखिल नेपाल फुटबल संघ एन्फाले 34 खेलाडीलाई प्रारम्भिक प्रशिक्षणमा बोलाएको थियो।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा साबुन पानीले हात धौँ, भिडभाडबाट टाढै रहौं। नमस्कार।